नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेसको महाधिवेशन अन्तर्गत आज प्रादेशिक नेतृत्वका लागि मनोनयन दर्ता। भोलि मतदान, साथै प्रदेशमा देउवा, सिटौला र पौडेल समूह प्यानलसहित प्रतिस्पर्धामा। राप्रपाको नेतृत्वका लागि थापा र लेङदेन प्यानल सहित चुनावमा 8 पदाधिकारीमा 16 जनाको उम्मेदवारी। आन्दोलनका बीच 40 दिनपछि सर्वोच्च अदालत पूर्ववत अवस्थामा। प्रधान न्यायाधीशको राजीनामाको माग कमजोर बन्दै दलहरू राणा विरुद्ध महाभियोगबारे छलफलमा। जताततै सडक मानव बढ्दा पनि सरकारको आँखा पुगेन। काठमाडौँ महानगरको सडक मानव मुक्त अभियान असफल। चिसो मौसममा बेसहारालाई बाँच्नै मुस्किल। ओमिक्रोन भेरिएन्टबाट जोगाउन सक्ने खोप उत्पादनमा जोड दिन WHO को आग्रह। उत्परिवर्तित स्वरूपको संक्रमणबारे अध्ययन जारी। र ए डिभिजन लिग फुटबल अन्तर्गत आजबाट तेस्रो चरणका खेलहरू सुरु। पहिलो दिन APF विरुद्ध 7 बाटोको जित। 3 स्टार र फ्रेन्ड्स बीच 1-1 गोलको बराबरी। अब समाचार विस्तारमा। सरकारले यही मङ्सिर 28 गतेदेखि दुवै सदनको अधिवेशन आह्वान गरेको छ। पछिल्लो चाहिँ संसदको आगामी अधिवेशन समेत सहज नहुने अनुमान सहित सरकारले बिहिबार राष्ट्रपतिद्वारा 6 वटा अध्यादेश जारी गराएपछि मात्र हिउँदे अधिवेशन आह्वानका लागि सिफारिस गरेको थियो। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार नै संसदको आगामी अधिवेशन अवरुद्ध पार्ने बताएर सरकारलाई सकसमा पारेका छन्। एक रिपोर्ट। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले यही मङ्सिर 28 गतेदेखि संसदको दुवै अधिवेशन आह्वान गरेपछि नेपाली राजनीतिमा विश्राम लिएका केही मुद्दाहरू फेरि सतहमा आएका छन्। पछिल्लो अधिवेशनमा विपक्षी दललाई पेलेरै केही अध्यादेश पारित गरेको सरकारका लागि आगामी महाधिवेशन समेत सहज हुने देखिँदैन। आफ्नो दल विभाजनको प्रमुख मतियार बनेको आरोपमा प्रमुख प्रतिपक्षी नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटाको राजीनामा माग्दै अघिल्लो अधिवेशन एक दिन पनि सुचारू हुन दिएको थिएन। एमाले विभाजन हुनु अघि नै आफूले कारबाही गरेको 14 जना सांसदलाई निष्कासन नगरेर सभामुख पार्टी विभाजनको मतियार बनेको आरोप लगाउँदै आएको छ। यो मुद्दा अहिले पनि यथावत रहेका कारण हिउँदी अधिवेशन समेत अवरुद्ध गर्ने एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताइसकेका छन्। वर्तमान जुन गठबन्धनको सरकार छ त्यसबाट देश चलिरहेको छैन। यो सबैले अनुभूत गरेको कुरा हो। कसले बोल्छ, कसले बोल्दैन, कसले बोल्न मिल्छ, कसले मिल्दैन, कसले भन्छ, कसले भन्दैन, कसलाई भन्न मिल्छ, कसलाई भन्न मिल्दैन, त्यो आफ्नो ठाउँमा होला। तर देश चलिरहेको छैन, सरकार चलिरहेको छैन। यस्तो चलेकोलाई पनि चलेको भन्ने हो भने त नचलेको कसलाई भन्छ? यो भद्रगुण, यो अनियमितता, यो व्यथिति, यस प्रकारको गतिहीनता देशले लामो समय भोगिरहन सक्दैन। त्यसकारण हामी सधैँ भनिरहेका छौँ, छिटोभन्दा छिटो ताजा जनादेशमा जाऊ। सरकारको अगाडि संसदलाई बिजनेस दिएर सहज ढङ्गले चलाउनु निकै चुनौतीपूर्ण छ। त्यही कुराको आकलन गर्दै सरकारले अधिवेशन आह्वान हुनु अगावै बिहिबार 6 वटा अध्यादेश जारी गराएको थियो। गत साउन 30 गते हठात रूपमा वर्षीय अधिवेशन टुङ्ग्याएको सरकारले त्यसपछिका दिनमा प्रमुख प्रतिपक्षीलाई विश्वासमा लिन कुनै ठोस कार्य पनि गरेको छैन। सरकारले चाहेको भए यो अवधिमा संसद सहज ढङ्गबाट अघि बढाउन विपक्षीलाई मनाइसकेको हुन्थ्यो। यो नियमित प्रक्रिया हो, हिउँदे अधिवेशन चाहिँ नै सुरु गर्ने हो। तर अर्को कुरा चाहिँ नि के हो भने हाउसमा धेरै बिलहरू अड्केको छ। अस्ति पनि एमालेको प्रतिपक्षी गैर जिम्मेवार छ। अहिले पहिलेको जस्तो जिम्मेवार प्रतिपक्षी होइन, गैर जिम्मेवार प्रतिपक्षी भएको हुनाले त्यो सेसनै पुरै नाराबाजीमै गयो। तर न सरकार न त सभामुखबाट नै त्यस्तो पहल हुन सक्यो।
प्रधानमन्त्री र सभामुखले देखाउनका लागि सर्वदलीय बैठक बोलाए पनि एमाले ती बैठक बहिष्कार गरेको थियो। सत्तारूढ दल भने विपक्षी संसदप्रति अनुत्तरदायी भएको मात्र बताउँछ। उता सत्तारूढ दलसँग संसद सहज रूपमा अगाडि बढाउने कुनै एजेन्डा समेत छैन, न त विपक्षीलाई मनाउन सक्ने सामर्थ्य नै छ। प्रचण्ड बहुमतसहित प्रतिनिधि सभाको यो कार्यकालको आगाज गरेको एमालेका अध्यक्ष केपी ओली आफ्नै दम्बका कारण प्रमुख प्रतिपक्षी दलका नेता बनेका छन्। ओली र एमालेलाई प्रतिनिधि सभाको यो कार्यकालसँग मोहभङ्ग भएको छ। दुई पटक असफल विघटन गरेको प्रतिनिधि सभा सहज ढङ्गले अघि बढोस् भन्ने समेत उनीहरू चाहँदैनन्। त्यही भएर अहिले पनि उनी चुनावकै रटानमा छन्। त्यही कारण उनले प्रतिनिधि सभाको यो कार्यकालले राजनीतिक निकास दिन नसक्ने दावी गर्न समेत छाडेका छैनन्। उनको चाहना तेस्रो पटक विघटन गरेर भए पनि चुनावमै जानुपर्छ भन्ने छ। त्यही कारण उनी जसरी भए पनि संसद अवरुद्ध गर्न चाहन्छन्। व्यवस्थापिका 28 गते बोलाइएको छ। किन बोलाइएको? त्यहाँ सरकारको पक्ष प्रस्तुत भएपछि तर हामीले निष्कासन गरेका व्यक्तिहरू, निष्कासित व्यक्तिहरू संसदभित्र राखेर सरकार चल्न, संसद चल्न, संसद कसरी चल्न सक्छ? नियमले गैर सांसदलाई सभामा बस्न दिँदैन। हामीले पार्टीबाट साउन 25 गते नै निष्कासन गरिसकिएका व्यक्तिहरू फेरि 28 गते आउँछन् भने त्यो कुरा त फेरि हामीले स्वीकार्नुपर्छ। संसदको यो अधिवेशनले विवादित एमसीसी सम्झौतालाई पनि निकासमा पुर्याउनु पर्नेछ। एमसीसी कति ठिक छ कति बेठिक छ भन्ने छलफल र विवाद संसदमै हुनुपर्छ। सडक तताएको एमसीसी सम्झौता संसदबाट पारित हुनुपर्ने पक्षमा सत्तारूढ गठबन्धनसहित एमाले पनि छ। तर सडकको आवाजलाई नजरअन्दाज गरेर अगाडि बढ्न सक्ने हिम्मत दलहरूसँग छैन। त्यही कारण एमसीसी बारे उठेका प्रश्न र त्यसको जवाफ खोज्ने जिम्मेवारी समेत संसदलाई छ। त्यसमाथि बामे सर्दै गरेको गणतन्त्रको रक्षाका लागि समेत संसदले बिजनेस पाउनुपर्छ। त्यसमाथि संसदको अधिवेशन दलको झगडा निरूपण गर्ने थलो होइन भन्ने पनि सत्तारूढ र विपक्षी दलले बुझ्नै पर्छ। तर मुलुकको राजनीति राष्ट्र हितभन्दा पनि व्यक्तिगत स्वार्थमा रुमल्लिन थालेको कारण संसदको आगामी अधिवेशन समेत भद्दा मजाक बनेर टुङ्गिने सम्भावना बढी छ। अब महाधिवेशनका विशेष प्रसङ्गहरू। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट नेतृत्वमा पुग्न निकै रस्साकस्सी भइरहेको छ। महाधिवेशनका लागि मात्र एक साता बाँकी रहँदा सभापतिका आकाङ्क्षीहरू दिनरात आन्तरिक गृह कार्यमा जुटेका छन्। दोस्रो कार्यकालका लागि सभापति बन्न प्रयासरत शेरबहादुर देउवालाई आफ्नै गुटको व्यवस्थापनमा चुनौती देखिएको छ। उता वडा तहदेखि प्रदेशसम्म एक ढिक्का बनेको रामचन्द्र पौडेल पक्ष केन्द्रमा भने साझा उम्मेद्वार तय गर्न असफल बनिरहेको छ। एक रिपोर्ट। अहिले संस्थापन पक्षबाट 3 र संस्थापन इतर पक्षबाट 4 जनाले सभापतिमा दावी गरेका छन्। संस्थापन पक्षबाट सभापतिमा शेरबहादुर देउवा, विमलेन्द्र निधि र गोपालमान श्रेष्ठ दौडमा छन्। संस्थापन इतर पक्षबाट वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह, नेता शेखर कोइराला सभापतिका मुख्य दावीदार हुन्। महाधिवेशनका लागि एक साता मात्रै बाँकी रहँदा समेत सभापतिका आकाङ्क्षीले आफ्नो प्यानल बनाउन सकेका छैनन्। पछिल्लो पटक देउवालाई सभापति बनाउने मुख्य सारथीदेखि सभापतिका प्रस्तावक र समर्थक नै अहिले उनको साथ छैनन्। प्रस्तावक खुम्बहादुर खड्काको निधन भइसकेको छ भने पुराना नेता कुलबहादुर गुरुङ उनको साथमा छैनन्। 13औं महाधिवेशनमा महामन्त्रीका उम्मेद्वार बनेका अर्जुन नरसिंह केसी संस्थापन इतरका नेताहरूलाई मिलाएर देउवा विरुद्ध साझा उम्मेद्वार बनाउने कसरत गरिरहेका छन्। हामी त्यो एकजनामै नै सीमित गराउने कोसिसमा छौँ। परिस्थिति यथार्थ अवस्था सबै साथीहरूलाई थाहा छ। त्यसकारण सबैजनाहरूको बिचमा हामी अझै पनि बसेर चाहिँ नि सम्मतिपूर्ण सहमति निर्माण गर्छौँ भन्ने मलाई चाहिँ विश्वास छ। देउवाका विश्वासपात्र उपसभापति विमलेन्द्र निधि आफै सभापतिको दौडमा अघि बढिसकेका छन्। 2 दशकभन्दा बढी समय गुटगत अभ्यासमा जमेका देउवाको केन्द्रदेखि जिल्ला तहसम्म बलियो गुड छ। 13औं महाधिवेशनपछि पार्टी एकता गरेर काङ्ग्रेसमा मिसिएका नयाँ नेता कार्यकर्ताको पंक्ति देउवासँग छ। तर पनि निधिले अर्कै समूह बनाएपछि जित्न सक्ने अवस्था छैन। देउवाले जित सुनिश्चित गर्न पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलालाई आफ्नो टिममा ल्याउने कसरत गरिरहेका छन्। उता आफूलाई सहयोग गरेको खण्डमा पौडेललाई राष्ट्रपति बनाउने गोटी समेत देउवाले फालिरहेका छन्। देउवाले सहयोग गरे महामन्त्री शशाङ्क कोइराला र प्रकाशमान सिंहलाई समेत कार्यवाहक सभापति दिन्छु भनिसकेका छन्। ती 3 जना मध्ये कुनै एकलाई आफूतिर तान्न सके चुनाव जित्न सहज हुने बुझाइ देउवाको छ। उता देउवासँग सशक्त प्रतिवादका लागि एकमात्र उम्मेद्वार बनाउनु पर्ने दबाव
पौडेल खेमामा छ। हामी सबै एक भएर अगाडि नजाउन्जेलसम्म अलिकति सशक्त प्रतिस्पर्धा पनि के छ भने अब बनाउनका निम्ति पनि सशक्त प्रतिस्पर्धी हुनका निम्ति पनि हाम्रो बीचमा एक भएर अगाडि जानुपर्छ। त्यो नै हाम्रो निष्कर्ष हो। रामचन्द्र पौडेल, शशाङ्क कोइराला, प्रकाशमान सिंह, शेखर कोइराला चारैजनाले एक अर्कालाई स्वीकार्ने अवस्था देखिएको छैन। ती तीनजनाले समेत पौडेललाई राष्ट्रपतिको लोभ देखाएका छन्। तर पौडेलले भने तिनै तहका निर्वाचनपछि दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने वचन दिएका छन्। सभापति र प्रधानमन्त्रीमा बाँडफाँड गरेर साझा उम्मेद्वार तय गर्ने प्रयास सिंह र कोइरालाले गरिरहेका छन्। पौडेल समूहमा पनि 2 जना उम्मेद्वार बन्ने निश्चित देखिन्छ। यदि दुवै पक्षबाट एक जना उम्मेद्वार बन्न नसकेको खण्डमा देउवा, निधि, कोइराला र सिंह 4 जना बीच भिडन्त हुने सम्भावना छ। नेता पुत्रदेखि लिएर हैन अब हाम्रो शेरबहादुरकै एउटा नजिकै हैन उपाध्यक्ष रहनुभएका विमल निधि, अब त्यस डाक्टर शेखर हैन शशाङ्क, रामचन्द्र पौडेल, अझ गोपाल मान पनि उठ्ने कुरा आएको छ। यी सबै साथीहरू चाहिँ सायद चाहिँ नि गोपाल मानजी बाहेक अरू सबै साथी चाहिँ पहिलो चरण चुनावमा उहाँले आफ्नो उम्मेदवार दिनुहुन्छ र चुनाव लड्नुहुन्छ। र दोस्रो यदि त्यहाँ कसैले 50+1 भोट ल्याउन सकेन भने मात्रै दोस्रो चरणमा समीकरण हुने सम्भावना प्रबल देखिन्छ। 14औं महाधिवेशनमा सभापति चयनको प्रक्रिया दोस्रो चरणमा प्रवेश गर्ने पक्का जस्तै छ। दोस्रो चरणमा मतदान भएको खण्डमा त्यसपछि स्पष्ट समीकरण पनि देखिनेछ। उता सभापतिका दावेदारहरू पहिलो चरणको चुनावमा पहिलो वा दोस्रो बनेर दोस्रो चरणमा प्रथम बन्ने रणनीतिमा समेत लागेका छन्। संघीयता कार्यान्वयन सुरु भएको 6 वर्षपछि र आफ्नो विधानमा प्रदेश संरचना राखेको करिब 3 वर्षपछि कांग्रेसले पहिलो पटक प्रदेश नेतृत्व छान्दैछ। महाधिवेशन सुरु हुनुभन्दा करिब 1 साता अघि बिहीबार प्रदेश अधिवेशन सुरु गरिएको हो। एक रिपोर्ट। सभापति शेरबहादुर देउवाले बिहीबार भर्चुअल माध्यमबाट एकसाथ प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको अधिवेशन उद्घाटन गरेका छन्। प्रदेश 1 मा आन्तरिक विवादका कारण भने अधिवेशन उद्घाटन हुन सकेन। प्रदेश अधिवेशनका लागि नेताहरू आफ्नो प्रदेश राजधानी पुगी आफ्नो उम्मेदवारीलाई सघाउन थालेका छन्। नेपाली कांग्रेस प्रदेश 1 को सभापतिका लागि संस्थापन र संस्थापन इतर पक्षले उम्मेदवारको टुङ्गो लगाएका छन्। बिहीबार बेलुका संस्थापन इतर पक्षले गुरुराज घिमिरे र संस्थापन पक्षले उद्धव थापाको नाम टुङ्गो लगाएका हुन्। उम्मेदवारी टुङ्गो लागेपछि दुवै पक्षका नेता चुनावी अभियानमा छुटेका छन्। सभापतिका उम्मेद्वार थापा कृष्ण प्रसाद सिटौला समूहका हुन्। 14औं महाधिवेशनमा सिटौला शेरबहादुर देउवाको टिम बनेको छ। उता नेपाली कांग्रेस प्रदेश 2 को प्रथम अधिवेशन बिहीबारदेखि जनकपुर धाममा सुरु भएको छ। अधिवेशन सुरु भए पनि निर्वाचन प्रक्रिया अनिश्चित जस्तै बनेको छ। प्रदेश 2 का केही जिल्लामा क्षेत्रीय अधिवेशन समेत हुन नसकेकाले निर्वाचन प्रक्रिया अनिश्चित बनेको हो। प्रदेश 2 मा सप्तरीका सभापति दिनेश यादव, धनुषाका पूर्व सभापति रामसरोज यादव, महोत्तरीका महेन्द्र राय र रौतहटका कृष्ण यादवले प्रदेश समितिको सभापतिमा आकांक्षा राखेका छन्। यता बागमतीमा संस्थापन बाहेक समूहबाट नुवाकोटका पूर्व सभापति जगदीश नरसिंह केसीको नेतृत्वमा चुनावमा जाने सहमति जुटेको छ। देउवा र सिटौला समूह बीच बागमतीमा इन्द्र बानियाको नेतृत्वमा जाने सहमति भए पनि भीमसेनदास प्रधानले पनि आफ्नो उम्मेदवारी दिएका छन्। त्यसैगरी गण्डकी प्रदेश सभापतिमा संस्थापन इतरबाट कास्कीका नेता शुक्रराज शर्माको नाम टुङ्गो लागेको छ। 5 जना आकांक्षी हुँदा उम्मेद्वार छनौट गर्न सकस परेको संस्थापन इतर समूह 2 दिनको छलफलबाट शर्मालाई प्रदेश सभापतिमा उठाउने निर्णयमा पुगेको हो। सभापति शेरबहादुर देउवा पक्षले भने प्रदेश सभापतिमा पर्वतका अर्जुन जोशीको नाम टुङ्गो लगाइसकेको छ। उता लुम्बिनी प्रदेश समितिको नेतृत्वका लागि पार्टीभित्रका 2 गुटले छुट्टा छुट्टै उम्मेदवारी घोषणा गरेका छन्। प्रदेश सभापतिका लागि संस्थापन पक्षबाट रूपन्देहीका संघीय सांसद एवं सार्वजनिक लेखा समिति सभापति भरत कुमार शाह र संस्थापन इतर पक्षबाट वरिष्ठ नेता रामचन्द्र पौडेल निकट रोल्पाका जिल्ला सभापति अमर पुनले उम्मेदवारी घोषणा गरेर मत माग्न सुरु गरेका छन्। त्यसैगरी कर्णाली प्रदेश सभापतिमा संस्थापन इतर रामचन्द्र पौडेल समूहबाट भूपेन्द्रजङ साई उम्मेदवार बनेका छन्। सभापति शेरबहादुर देउवा पक्षबाट जुम्लाका ललितजङ साईले उम्मेदवारी दिएका छन्। यसको सभापतिमा मेरो दाबी वास्तवमा चाहिँ नेपाली कांग्रेसलाई बलियो बनाउनको लागि, सशक्त बनाउनको लागि, कांग्रेस पार्टीलाई गतिशील, ऊर्जाशील, सृजनशील पार्टी भएर आउने चुनावमा कर्णाली प्रदेशमा कांग्रेसको आफ्नै नेतृत्वमा, आफ्नै बलमा बहुमतको सरकार बनाउने उद्देश्यसहित हामी यो अधिवेशनमा घुमिएका छौँ। र म सम्पूर्ण प्रदेश साथीहरूलाई आग्रह गर्न चाहन्छु, मुडभन्दा माथि उठेर, स्वार्थभन्दा माथि उठेर सबैले आफ्नो विवेक प्रयोग गर्नको लागि यो कांग्रेस पार्टी बदल्ने अभियान, कर्णाली बदल्ने अभियान हो। यो अभियानमा यो मेरो सपनामा तपाईहरु सबै साथ दिनुहोस्। हामी सबै एउटै
यात्रामा छौँ। मलाई आशा छ पक्कै पनि यो अभियान सफल हुनेछ। यसलाई कर्णाली प्रदेशमा एउटा सशक्त सङ्गठित पार्टी बनाउनका लागि मेरो उम्मेदवारी हो र नेपाली काङ्ग्रेसलाई कर्णाली प्रदेशमा अब गरी खाने पार्टी, जनताको सच्चा सेवा गर्ने पार्टी र कर्णाली प्रदेशको 1 नम्बरको पार्टी बनाउन मेरो उम्मेदवारी हो। नेपाली काङ्ग्रेसको सुदूरपश्चिम प्रदेश सभापतिमा संस्थापन समूहबाट केन्द्रीय सदस्य वीरबहादुर बलायर उम्मेद्वार बन्ने भएका छन्। संस्थापन समूहका नेताहरूको छलफलपछि पूर्व मन्त्री समेत रहेका बलायर प्रदेश सभापतिको उम्मेद्वारमा चयन भएका हुन्। संस्थापन इतर समूहबाट प्रदेश सभापतिमा नारायण मिश्र उम्मेद्वार बनेका छन्। राप्रपाको एकता महाधिवेशनमा नेतृत्व चयनका लागि अन्ततः चुनावमा गएको छ। नयाँ नेतृत्वका लागि अध्यक्षमा 2 जनाको उम्मेदवारी परेको छ। लामो फुट र जुटको इतिहास बोकेको राप्रपा एकता महाधिवेशनमा नै चुनावमा होमिएपछि फेरि राप्रपा एक नहुने हो कि भन्ने आशंका उब्जिन थालेको छ। एक रिपोर्ट। हिन्दू राष्ट्र तथा राजसंस्था पुनर्स्थापना र संघीयताको खारेजीको एजेन्डा लिएर अगाडि बढेको राप्रपाले जारी एकता महाधिवेशनबाट नयाँ नेतृत्व पाउँदैछ, जसका लागि अध्यक्षमा कमल थापा र राजेन्द्र लिङदेनको उम्मेदवारी परेको छ। उनीहरूले आआफ्नो प्यानल नै बनाएर चुनावी मैदानमा उत्रिएका छन्। थापाको प्यानलबाट उपाध्यक्षमा बुद्धिमान तामाङ, विक्रम पाण्डे, ध्रुवबहादुर प्रधान र रोशन कार्की उम्मेद्वार छन्। महामन्त्रीमा भास्कर भद्रा, भुवन पाठक र कुन्ती कुमारी साई चुनाव लड्दैछन्। मनोनयन दर्तापछि प्रतिक्रिया दिँदै अध्यक्षका उम्मेद्वार कमल थापाले राप्रपाको एकता कायम गर्न, राप्रपालाई देशको अग्रणी पार्टी बनाउन, हिन्दू राष्ट्र र राजसंस्था सहितको प्रजातन्त्र पुनर्स्थापना गर्न आफूले उम्मेदवारी दिएको बताएका छन्। अग्रणी राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा स्थापित तेस्रो, हिन्दू राष्ट्र र राजसंस्था सहितको प्रजातन्त्रलाई पुनर्स्थापित गर्ने, चौथो, मुलुकमा हाल कायम रहेको जुन सङ्कट छ यो सङ्कटबाट देशलाई मुक्त तुल्याउँदै राष्ट्रियताको संरक्षण, प्रजातन्त्रको सुदृढीकरण र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्नको निमित्त प्रयास गर्ने, यही नै हाम्रो मुख्य उद्देश्य हो। यता डाक्टर प्रकाश चन्द्र लोहनीको साथ पाएका राजेन्द्र लिङदेनले पनि आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। लिङदेन प्यानलको उपाध्यक्षमा विक्रम पाण्ड्य, दिलविकास राज भण्डारी, रामचन्द्र राय र लीला श्रेष्ठ उम्मेद्वार बन्ने भएका छन्। महामन्त्रीमा धवल शमशेर राणा, श्याम तिमसेना र रेखा थापा उम्मेद्वार छन्। तर पूर्व मन्त्री समेत रहेका विक्रम पाण्डे कतै पनि नखुल्दा दुवै समूहले आफ्नो प्यानलमा नाम समावेश गरेका छन्। प्यानल सहितको उम्मेदवारी दर्तापछि राजेन्द्र लिङदेनले देशको जटिल प्रयासबाट निकास निकाल्न र राप्रपाको एजेन्डालाई कार्यान्वयन गर्न आफूले उम्मेदवारी दिएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको मुद्दा समेत राष्ट्रिय प्रजातन्त्र पार्टीको निष्क्रियता, राष्ट्रिय प्रजातन्त्र पार्टीको कमजोरीको कारण खतरामा पर्यो। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवन सुरक्षित गर्न सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको राजसंस्था हिन्दू राष्ट्रको मुद्दालाई सुनिश्चित गर्न, सुरक्षित गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीमा नेतृत्व परिवर्तन अपरिहार्य ठानेर मैले उम्मेदवारी दिएको छु। प्यानल बाहेकबाट उपाध्यक्षमा जगत प्रसाद गौचन र दुर्गा श्रेष्ठको उम्मेदवारी परेको छ। कुनै बेला अध्यक्ष कमल थापालाई साथ दिएका लिङदेन उनैको विरुद्धमा चुनावी मैदानमा उत्रिँदा नेता तथा कार्यकर्ता भने अलमलमा परेका छन्। तर महाधिवेशन प्रतिनिधि भएर विभिन्न जिल्लाबाट आएका प्रतिनिधिले भने अब युवा शक्तिको खाँचो औँल्याएका छन्। अबको पार्टीको एउटा नयाँ नेतृत्व पनि युवाले लियो भने बिल्कुलै राप्रपा एउटा अग्रणी शक्तिको रूपमा चाहिँ स्थापित हुन्छ, एउटा देशकै वैकल्पिक शक्तिको रूपमा स्थापना हुन्छ। किनभने हाम्रो सिद्धान्त, एजेन्डा, पार्टीको मिसन भिजन अरू पार्टीभन्दा अलिकति फरक भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरी चाहिँ युवा नेतृत्व आउनुभयो भने बिल्कुलै त्यहाँबाट चाहिँ केही न केही चेन्ज आउँछ। राप्रपामा रहेका 3 अध्यक्षमध्ये डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर जवरा अध्यक्षको दौडबाट पन्छिएपछि अध्यक्षमा 2 जनाको मात्र उम्मेदवारी परेको हो। त्यसबाहेक यो महाधिवेशनले 4 उपाध्यक्ष, 3 महामन्त्री र 141 जनाको नयाँ केन्द्रीय नेतृत्व चयन गर्नेछ। उम्मेदवारी प्रक्रिया सकेको राप्रपाको निर्वाचन समितिले भोलि शनिबार बिहान 8 बजेबाट मतदानको काम गराउनेछ। राप्रपाले मङ्सिर 15 देखि 17 गतेसम्म महाधिवेशनका लागि तोकेको समयभन्दा 1 दिन लम्बिएको छ। नेकपा माओवादी केन्द्रले वडा, गाउँ, नगर र इलाका सम्मेलन सकेर अब प्रदेश र राष्ट्रिय सम्मेलनको तयारी गरेको छ। विधान परिमार्जनका लागि केन्द्रको शुक्रबार बसेको स्थायी कमिटिको बैठकले 5 सदस्यीय उपसमिति समेत गठन गरेको छ। एक रिपोर्ट।
माओवादी केन्द्रको केन्द्रीय निर्वाचन आयोगका अनुसार ओडा, गाउँ, नगर र इलाका सम्मेलनपछि प्रदेश सम्मेलनका लागि प्रतिनिधि चयन गरिसकेको छ। प्रदेश सम्मेलन आउँदो मङ्सिर 25 गते तोकिएको छ। माओवादी केन्द्रले पार्टी संगठनलाई विधि र पद्धति अनुसार अगाडि बढाउन पार्टी संरचनाभित्रै आन्तरिक निर्वाचनलाई पनि स्वीकार गरेको छ। माओवादी केन्द्रले स्थानीय सम्मेलन, प्रदेश सम्मेलन गरेर राष्ट्रिय सम्मेलनका लागि तयारी गरेको निर्वाचन आयोगले जानकारी दिएको हो। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटिको बैठकले आगामी पुसमा हुने राष्ट्रिय सम्मेलनकै तयारी स्वरूप विधान परिमार्जन गर्न 5 सदस्यीय उपसमिति समेत गठन गरेको छ। विधानको विषयमा हामीले छलफल गर्यौं। विधानमा केही विषय परिमार्जन गर्न थप्नुपर्ने केही छ भने 5 जना उपसमिति बनाइएको छ। देव गुरुङ, पम्फा भूषाल, लीलामणि पोखरेल, जनार्दन शर्मा, रमान्त्र यादव, यो 5 जनाको विधान परिमार्जन गर्ने यो 25 गतेसम्म उहाँहरूले गरिसक्नुहुन्छ। माओवादी केन्द्रको प्रदेश सम्मेलनमा 7 वटा भौगोलिक प्रदेश र 3 वटा गैर भौगोलिक समेत गरी 10 प्रदेश हुने विधानमा व्यवस्था रहेको छ। विधानको व्यवस्था अनुसार केन्द्रले ओडा, गाउँ, नगर र इलाकाबाट प्रदेशमा प्रतिनिधित्व गर्न जाने प्रतिनिधिको छनौट गर्ने काम पनि सम्पन्न गरिसकेको छ। हाम्रो प्रदेश चाहिँ 7 वटा भौगोलिक र 3 वटा गैर भौगोलिक प्रदेश गरेर 10 वटा प्रदेशहरू हुन् हाम्रो पार्टीको। त्यसो गर्दा 10 वटै प्रदेशको सम्मेलन मङ्सिर 25 गते हुन्छ। त्यसो गर्दा आफ्नो सापेक्षतामा तयारी छ। बागमती प्रदेशको सम्मेलन उद्घाटन गर्नुहुन्छ र उहाँले पार्टी अध्यक्षले त्यहाँबाट सम्बोधन गर्नुहुन्छ। बाँकी 9 वटा प्रदेशहरूले चाहिँ त्यसैलाई चाहिँ तपाईँको सेटेलाइट मार्फत चाहिँ सम्मेलनको सम्बोधनको रूपमा हामीले चाहिँ त्यसलाई तान्छौँ। राष्ट्रिय सम्मेलनको तयारीका लागि शुक्रबार बसेको स्थायी कमिटिको बैठकले विधान परिमार्जन उपसमितिमा देव गुरुङ, पम्फा भूषाल, लीलामणि पोखरेल, जनार्दन शर्मा र मातृका यादवलाई राखेको छ। उक्त उपसमितिले आउँदो मङ्सिर 25 गतेसम्म विधान परिमार्जन गरिसक्न भनिएको छ। माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराका अनुसार राष्ट्रिय सम्मेलनमा आउने प्रत्येक सदस्यको प्रवेश शुल्क 2000 रुपैयाँ पार्टीलाई बुझाउनु पर्नेछ। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन आउँदो पुस 11 गतेबाट 13 गतेसम्म काठमाडौँको प्रज्ञा भवन कमलादीमा गर्ने निश्चित भइसकेको छ। स्थानीय र प्रदेशमा नयाँ नेतृत्वले अवसर पाए पनि राष्ट्रिय सम्मेलनले भने नयाँ नेतृत्व चुन्ने सम्भावना छैन। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलनमा होमिएको नेपाल बारको आन्दोलन अन्ततः कमजोर भएको छ। इजलास नै बहिष्कार गरेर आन्दोलनमा उत्रिएको नेपाल बारले कसैबाट पनि साथ नपाएपछि सर्वोच्च अदालत 40 दिनपछि पूर्ववत रूपमा फर्किएको छ। दलहरूभित्र भने राणा विरुद्ध संसदमा महाभियोगको प्रस्ताव ल्याउने विषयमा छलफल भइरहेको दावी गरिएको छ। एक रिपोर्ट। कार्तिक 8 गतेदेखि इजलास बहिष्कार गरेका हडताली न्यायाधीश र कानुन व्यवसायी अन्ततः शुक्रबारबाट इजलासमा फर्किएका छन्। गोला प्रक्रियाबाट इजलास तोकिँदा पनि कायम मुकायम प्रधान न्यायाधीशको विवाद झिकेर बसेका न्यायाधीश र आन्दोलनकारी वकिल अन्ततः रित्तोहात इजलासमा फर्किएका हुन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिने अडान राख्नु, उनी विरुद्ध महाभियोग पनि नआउनु, बारको आन्दोलनलाई अरूले सहयोग नगर्नु जस्ता कारणले गर्दा प्रधान न्यायाधीश राणा अन्ततः सुरक्षित देखिएका छन्। तर लामो समय चुप बसेको सत्ता गठबन्धनले राणालाई विधामा बसेर कार्यवाहक प्रधान न्यायाधीश तोक्न सुझाव दिएका थिए, तर उनले स्वीकार गरेनन्, जसले गर्दा पछिल्लो समय दलहरूले प्रधान न्यायाधीश विरुद्ध महाभियोग लगाउने तयारी गरेको चर्चा हुन थालेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले न्यायपालिकाको समस्या समाधानका लागि सहयोग गर्ने बताउँदै आएका छन्। शुक्रबार पनि दाहालले भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै संसद पुनर्स्थापना गरी अदालतले लगाएको गुण आफूले नबिर्सेको उल्लेख गर्दै सहयोग गर्ने बताए। शुक्रबार नै सत्तारूढ नेपाली कांग्रेसको राष्ट्रिय सभाका पूर्व सांसद राधेश्याम अधिकारी र नेकपा माओवादी केन्द्रका बहालवाला सांसद रामनारायण बिडारीले प्रधान न्यायाधीश राणा विरुद्ध संसदमा महाअभियोग लगाउने तयारी भइरहेको बताएका छन्। प्रधान न्यायाधीश देश र जनताको शत्रु हो, यो व्यवस्थालाई सिद्ध्याउनुको निम्ति प्रयोग भएको गोटी हो भन्ने पुष्टि हुन्छ कि हुँदैन? त्यसो भएको हुनाले अब प्रतिनिधि सभाको बैठक बोलाइयो, 28 गते बोलाएको छ। महाअभियोगमा हुइप लाग्दैन र कानुन जान्ने मान्छेले आफ्नो मुद्दाको आफै सुनवाई गर्नुहुन्न भन्ने प्रिन्सिपलमा उहाँ चाहिँ के छ भनेदेखि चाहिँ चुक्नु हो।
त्यस कारणले गर्दाखेरि उहाँमाथि महाभियोग लाग्नुपर्छ भन्ने कुरा स्वतः सिद्ध छ। यता कोरोना संक्रमित भएर उपचार गराइरहेका राणा भने शुक्रबार नै अस्पतालबाट डिस्चार्ज भए। अब आइतबारबाट उनी पुनः सर्वोच्च फर्किएर आफ्नो कामलाई निरन्तरता दिने तयारी गरेका छन्। यता 40 दिनपछि सर्वोच्च अदालतका सबै इजलासमा सबै प्रकारका मुद्दाको सुनवाई सुरु भएको छ भने हडताली समूहको नेतृत्व गर्ने वरिष्ठतम न्यायाधीश दीपक कार्कीदेखि हडताली वकिलका अगुवा वरिष्ठ अधिवक्ता शम्भु थापा पनि इजलासमा फर्किएका छन्। तर बारले भने अझै पनि आन्दोलनलाई निरन्तरता दिने अडान यथावत राखेको छ। हाम्रो कार्यक्रम यही हो, हामी त कानुन व्यवसाय हो, हामी कानुन व्यवसायहरू चाहिँ हाम्रो विरोधको कार्यक्रम धेरै नै शिष्ट र बौद्धिक किसिमको हुन्छ र यसको मेसेज नारा जुलुसमा भन्दा पनि यस्तो वैदिक छलफलको मेसेज चाहिँ बढी प्रभावकारी हुन्छ भन्ने हाम्रो भनाइ हो। त्यसले गर्दाखेरि हाम्रो निरन्तर यो न्यायपालिकाको सुदृढीकरणसँग प्रधान न्यायाधीशको बहिर्गमन पनि गाँसिएर जान्छ। सुरुमा आक्रामक जस्तो बनेको नेपाल बारको आन्दोलनलाई नेपाली काङ्ग्रेस निकट कानुन व्यवसायको संगठन DLA र एमाले निकट PPLA विज्ञप्ति नै निकालेर साथ नदिने स्पष्ट पारेका थिए। यता आन्दोलन कमजोर हुँदै जाने आकलनपछि विभिन्न सङ्घ संस्थाका कानुन व्यवसायसँग पनि नेपाल बारले छलफल गरेको थियो। अझै पनि केही कानुन व्यवसाय भने प्रधान न्यायाधीशको राजीनामाको रटान लगाइरहेका छन्। अब जुन सिजेको जुन खालको चाहिँ जवाफ दिनुभयो, सिजेले जसरी चाहिँ आफ्नो तरिकाबाट हिँड्छु भन्नुभएको छ, हाम्रो आन्दोलन नेपाल बार एसोसिएसनको आन्दोलन पनि त्यही तरिकाबाट निरन्तर रूपमा चल्छन्। जबसम्म उहाँको चाहिँ राजीनामा आउँदैनन् तबसम्म निरन्तर रूपमा हामी कुनै न कुनै तरिकाबाट हामी उहाँको चाहिँ राजीनामाको निकासहरू हामी पहिलाउनेछौँ, खुट्याउनेछौँ। आजदेखि नियमित भएको सुनवाईमा आन्दोलनको अग्रस्थानमा रहेका वरिष्ठ अधिवक्ता शम्भु थापाले सुरुमै तेजबहादुर केसीको इजलासमा बहस गरेका थिए। उनी सहित बार नेतृत्वले न्यायाधीशहरू इजलासमा फर्किए पनि आफूहरूले बहिष्कार जारी राख्ने बताएका थिए। तर राणा नगलेपछि अन्ततः 40 दिनसम्म न्यायपालिकालाई बन्धक बनाउने हडताली समूह आफै इजलासमा फर्किन बाध्य भएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसले सबै ठूला परिवर्तनको नेतृत्व गरेर मुलुकमा समृद्धिको पूर्वाधार खडा गरेको दावी गरेका छन्। प्रदेश नम्बर 1 को प्रथम प्रदेश अधिवेशनको भर्चुअल रूपमा उद्घाटन गर्दै उनले अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था कांग्रेसको अगुवाईमा आएको उल्लेख गरे। प्रधानमन्त्री देउवाले मुलुकको विकास र समृद्धिको नेतृत्व कांग्रेसले मात्रै गर्न सक्छ भन्ने विगतका घटनाक्रमले पुष्टि गरिसकेको उल्लेख गरे। हामी केही महिनाभित्रै स्थानीय तहको निर्वाचन र 1 वर्षभित्र संघ प्रदेशको निर्वाचनमा जाँदैछौँ। त्यसैले पनि 14औं महाधिवेशन लगत्तै हाम्रो ध्यान तिनै तहका चुनावतर्फ हुनुपर्दछ। पार्टीको आन्तरिक चुनावमा हुने जित हार एउटा स्वाभाविक प्रक्रिया हो, यो लोकतान्त्रिक अभ्यास हो। यसैले तपाईँहरू आन्तरिक प्रतिस्पर्धालाई लोकतान्त्रिक अभ्यासको रूपमा लिएर आगामी दिनमा पार्टीका सबै नेता तथा कार्यकर्ताहरू एक ढिक्का भएर जनताको विश्वास जित्ने गरी चुनावमा केन्द्रित हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। पार्टीको आसन्न 14औं महाधिवेशनबाट पार्टीलाई अझ बलियो बनाएर आगामी तीनै तहको निर्वाचनमा विजय गराउनु पर्ने दायित्व सबैको काँधमा आएको देउवाको भनाइ छ। उनले जननायक बीपी कोइरालाको विचार अनि अन्य अग्रज नेताको योगदानलाई स्मरण गर्दै अब सबैले कांग्रेसलाई सुदृढ र बलियो बनाउनु पर्ने बताए। जननायक बीपी कोइरालाको विचार अनि अन्य अग्रज नेताहरूको योगदानलाई स्मरण गर्दै अब हामीले नेपाली कांग्रेसलाई सुदृढ एवं बलियो बनाउनु पर्नेछ। अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था नेपाली कांग्रेसको अगुवाईमा भएको हो। नेपाली कांग्रेसले सबै ठुला परिवर्तनको नेतृत्व गर्यो। मुलुकमा समृद्धिको पूर्वाधार पनि कांग्रेसले नै खडा गरेको हो। अब कांग्रेसको 14औं महाधिवेशनबाट पार्टीलाई अझ बलियो बनाएर आगामी तीनै तहका निर्वाचनमा नेपाली कांग्रेसलाई विजय गराउनु पर्ने दायित्व तपाईँ हामी सबैको काँधमा आएको छ। पार्टीका आन्तरिक चुनावमा हुने जितहार एउटा स्वाभाविक प्रक्रिया रहेको र लोकतान्त्रिक अभ्यास भएको देउवाले बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अन्यलग्रस्त राजनीतिलाई अन्त्य गरेर देशलाई सही बाटोमा लैजान ताजा जनादेशमा जानुपर्ने बताएका छन्।
काठमाडौँको थापाथली स्थित पार्टी केन्द्रीय कार्यालयमा शुक्रबार पद बहाली गर्दै ओलीले देशलाई थप अन्योलतातर्फ जान नदिनका लागि ताजा जनादेशमा जानुपर्ने बताएका हुन्। गठबन्धनको सरकारबाट देश चल्न नसकेको आरोप लगाउँदै उनले मुलुकमा गतिहीनता पैदा भएको टिप्पणी गरे। ओलीले सरकार चौतर्फी असफल भएको आरोप पनि लगाए। गठबन्धनको सरकार छ, त्यसबाट देश चलिरहेको छैन। यो सबैले अनुभूत गरेको कुरा हो। कसले बोल्छ, कसले बोल्दैन, कसले बोल्न मिल्छ, कसले मिल्दैन, कसले भन्छ, कसले भन्दैन, कसलाई भन्न मिल्छ, कसलाई भन्न मिल्दैन, त्यो आफ्नो ठाउँमा होला। तर देश चलिरहेको छैन, सरकार चलिरहेको छैन। यस्तो चलेकोलाई पनि चलेको भन्ने हो भने त नचलेको कसलाई? त्यस्तै ओलीले अदालतमा देखिएको समस्या सत्तारूढ 5 दलको गठबन्धनको विसङ्गतिका कारण भएको बताए। गलत फैसला गराउने र आफै हुर्मत लिने कार्यपालिकाको कामले न्यायपालिकालाई बर्बाद गरेको उनको भनाइ छ। अदालतको हुर्मत लिने काम गरिरहनुपर्छ। गलत फैसला गराएर हुर्मत लिनुहुन्छ? गलत फैसला कसरी भयो भन्ने कुराको भण्डाफोर आफै गरेर गलत ढङ्गले गलत फैसला गराउने, गलत फैसलाको आफै गलत ढङ्गले हुर्मत लिने र त्यसको अब उपचार के हो भन्दा फेरि गलत प्रेस्क्रिप्सन। अहिलेको प्रेस्क्रिप्सन भनेको यो गलत प्रेस्क्रिप्सन। अध्यक्ष ओलीले पार्टीको महाधिवेशन सफल भएको र जनसहभागिताबाट पार्टीमा थप ऊर्जा आएको बताए। चितवनमा सम्पन्न भएको एमालेको 10औं महाधिवेशनबाट अध्यक्ष ओली पुनः अध्यक्षमा निर्वाचित भएका हुन्। त्यस्तै शुक्रबार नै एमालेका अन्य पदाधिकारीले पनि पदभार ग्रहण गरेका छन्। सडक मानवमुक्त बनाउने सरकारको अभियानलाई अहिले उपत्यकाका सडक मानवले गिज्याइरहेका छन्। काठमाडौँको चिसो अनि सुत्ने र खाने व्यवस्थासम्म नहुँदा सडक मानव अहिले सडकमै बसिरहेका छन्। चिसोले कठ्याङ्ग्रिँदै सडकमा गुजारा चलाउने व्यक्तिहरू दिनभरि माग्न हिँड्छन् भने साँझ परेपछि सडक पेटी र मन्दिर पाटी पौवामा सुत्ने गरेका छन्। जताततै सडक मानव बढ्दा पनि सरकारको आँखा पुग्न सकेको छैन। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले सडक मानव मुक्त अभियान सुरु गर्न घोषणा गरेको हो। तर अझै पनि सडक र मठ मन्दिर पेटीमा माग्न बसेका सडक मानवलाई प्रशस्त भेट्न सकिन्छ। काठमाडौँ महानगरपालिकाले सडक मानव मुक्त अभियान सुरु गरेको 2 वर्ष पूरा हुन लागेको छ। चिसो मौसम, मुटु काम्ने जाडो अनि सडक पेटी तथा मन्दिरमा रात कटाउने मात्र नभई दिनभरि मागेर खाने समूहको भिड काठमाडौँ उपत्यका हरेक मन्दिरमा भेट्न सकिन्छ। सरकारले अपाङ्गता भएका व्यक्ति तथा असहाय बालबालिकालाई घाँस, बाँस र कपासको अभाव हुन नदिन काठमाडौँ उपत्यकाभित्र यो सडक मानव मुक्त अभियान सुरु गरेको हो। तर यो अभियानले भने सार्थकता भने पाएको छैन। यसबेला चिसो मौसम अनि लुगा जति भए पनि नपुग्ने अवस्था हुन्छ। सडक मानवलाई चिसोले सताए पनि सडकमै रात बिताउनु पर्ने बाध्यता छ। अभियान प्रभावकारी हुन नसकेको विषयमा काठमाडौँ महानगरपालिकाको स्वीकारोक्ति रहेको छ। कोरोना महामारीले गर्दा यो अभियान केही हदसम्म भने अनुसार पूरा गर्न नसकेको भए पनि अब प्रभावकारी बनाउन काठमाडौँ महानगरपालिकाले पहल गर्ने भनेको छ। हामी सबै चाहिँ मानवहरूलाई चाहिँ एउटा मानवीय उद्धार गर्ने हिसाबले अब हामीले चाहिँ तिनीहरूलाई व्यवस्थापन गर्नुको लागि हामीले सबै व्यवस्थाहरू हामीले गरेका छौँ हैन। राख्न, खुवाउन, लुगा कपडा अथवा चाहिँ केही चाहिँ अब उपचारको निम्ति पनि सबै व्यवस्था गरेका छौँ। यद्यपि यसो हुँदा पनि केही मानवहरू चाहिँ अहिले पनि छ, सडकमा छ। अब उहाँहरूलाई पनि हामी चाहिँ अब सबैलाई चाहिँ हामी सङ्कलन गरेर हामी लान्छौँ। बाँच्नका लागि सडकमा जीवन बिताउन पक्कै पनि रहर होइन, बाध्यता हो। बाँच्ने अधिकार महलमा बस्ने र सडकमा बस्नेको फरक हुँदैन। त्यसैले सरकारले यस्ता व्यक्तिको सकेसम्म छिटोभन्दा छिटो उद्धार गरी घाँस, बाँस र कपास लगायतका सामान्य मानव अधिकारको सम्मान गरी राज्यको दायित्व पूरा गर्न जरुरी देखिएको छ। प्राइम टाइम्स एसडीका लागि क्यामेरामा राजेश ढकालका साथमा सावित्री जोशी, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
निर्मला कुर्मी र नकुन्नीको अपहरण गरी हत्या गर्नेलाई न्याय देऊ भन्दै रुबी खान र उनका साथीहरू 10 दिनदेखि माइतीघर मण्डलामा धरनामा बसेका छन्। तर सरकारले सुनेको नसुने चाहिँ गर्दै आएको छ। रुबी र उनका साथीहरूको काठमाडौँ आगमन यो पहिलो पटक होइन। अघिल्लो पटक उनीहरूले बाँकेदेखि काठमाडौँसम्मको 520 किलोमिटर पैदल यात्रा गरेका थिए। 520 किलोमिटरको दूरी पार गर्न उनीहरूलाई 20 दिन लागेको थियो। रुबी र उनका साथीहरूले नकुन्नी धोबीको मृत्यु तथा निर्मला कुर्मीको अपहरणपछि हत्या गरिएको दावी गर्दै घटनाको छानबिन र दोषीमाथि कारबाहीको माग गर्दै आएका छन्। यसअघि अनसन बसेको 12औं दिनमा सरकारले दुवै घटनाको छानबिनका लागि समिति गठन गर्ने बाचा गरेपछि आन्दोलन स्थगित गरेका थिए। त्यसबेला समिति गठन भए पनि समितिको प्रतिवेदन बाहिर नै नआउँदा त्यसमा सबैको मिले मतो रहेको उनीहरूको आशंका छ। यसपटक पनि उनीहरू धरनामा बसेको 10 दिन पुग्दा पनि सरकारी पक्ष बेखबर देखिएको छ। कुरामा चित्त बुझेको छैन। सरकारको कुनै पनि काममा हाम्रो चित्त बुझेको छैन। किनभने महिला यसरी मारिएका छन्, महिलाको अपहरण भएको छ, शरीर बन्धक भएको छ, तर पनि सरकारले हामीलाई एउटा छल कपट गरेर यहाँबाट अनसन हाम्रो स्थगित गरायो, हाम्रो आन्दोलन स्थगित गरायो। हामी काम गर्छौँ, हामी न्याय गर्छौँ भनेर हामीलाई 6 जना छानबिन समिति गठन गराएर पठायो। तर छानबिन समितिले पनि गएर काम पनि गर्यो र त्यो काम गरेको जुन प्रतिवेदन चाहिँ छानबिन समितिले सरकारलाई बुझाउँदाखेरि पनि, माननीय गृहमन्त्रीज्यूलाई बुझाउँदाखेरि पनि अहिलेसम्म प्रतिवेदन पनि सार्वजनिक गरिएको छैन र कार्यान्वयन पनि गरिएको छैन। न्यायका लागि कलम चलाउनुस् सरकार भन्ने पर्चा सहित प्रधानमन्त्री शेरबहादुर देउवा र गृहमन्त्री बालकृष्ण खाँडको फोटो राख्दै न्यायका लागि काठमाडौँ आएका उनीहरूले आरोपित पक्षलाई पक्राउ गरेर पनि सरकारले छोडेको र मुख्य आरोपितलाई सरकारले पक्राउ नगरेको आरोप लगाएका छन्। अब आर्थिक समाचार। ठगी आरोपमा पक्राउ परेका सिभिल ग्रुपका अध्यक्ष ईश्वरराज तामाङ विरुद्ध 5 अर्ब 67 करोड भन्दा बढी क्षतिपूर्ति माग दाबी सहित मुद्दा दायर गरिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानपछि सरकारी वकिल कार्यालयले आज काठमाडौँ जिल्ला अदालतमा 284 पृष्ठ लामो अभियोग पत्र सहित तामाङ विरुद्ध मुद्दा दायर गरेको हो। सिभिल ग्रुप अफ कम्पनी अन्तर्गतको सिभिल सेभिङ एन्ड क्रेडिट सहकारी संस्थाको अध्यक्ष समेत रहेका तामाङले निक्षेपकर्ताबाट उठाएको 5 अर्ब 67 करोड 55 लाख 24 हजार 379 रुपैयाँ 82 पैसा माग दाबी गरिएको छ। ठगी मुद्दामा गत असोज 19 गते सीआईबीले तामाङलाई पक्राउ गरेको थियो। तामाङको कम्पनीले सिभिल होम्स सिभिल ब्याङ्कमा समेत लगानी गरेको छ। उनी सिभिल ब्याङ्कका अध्यक्ष पनि हुन्। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस विरुद्ध खोप उत्पादकहरूलाई ओमिक्रोन भेरिएन्टबाट जोगाउन सक्ने खोप उत्पादनमा जोड दिन आग्रह गरेको छ। जेनेभा स्थित संयुक्त राष्ट्र संघमा बोल्दै विश्व स्वास्थ्य संगठनका प्रतिनिधि क्रिस्चियन लिन्ड मेयरले कोरोनाको उत्परिवर्तित स्वरूपको संक्रमणबारे गम्भीरतापूर्वक अध्ययन गरिरहेको बताए। साथै उनले खोप उत्पादक कम्पनीलाई उत्पादनको योजना बनाउनु अघि उत्परिवर्तित स्वरूपका बारेमा अध्ययन गर्न समेत आग्रह गरेका छन्। उता संयुक्त अधिराज्यमा भने गएको एक सातामा संक्रमणको दर निकै घटेको छ। यस अवधिमा गरिएको परीक्षणमा औसत 60 जनामा 1 जनामा मात्रै संक्रमण पुष्टि भएको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबल अन्तर्गत आज तेस्रो चरणका खेलहरू सुरु भएका छन्। आजको पहिलो खेलमा फ्रेन्ड्स क्लब कुपन्डोल र 3 स्टार क्लबले 1-1 गोलको बराबरी खेलेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरुवाती 1 गोलको अग्रता उल्टाएर 3 स्टारले फ्रेन्ड्ससँग अङ्क खोसेको हो। 3 स्टारका लागि मैक्सेन तामाङले गोल गरे। फ्रेन्ड्सका नाथनिल चुर्डग्रासियाले 1 गोल गरे। खेलमा फ्रेन्ड्सका ग्रासिया म्यान अफ द म्याच चुनिए। फ्रेन्ड्सकै नेसेन सुब्बा
इमर्जिङ प्लेयर चुनिए। यस बराबरीसँगै 3 स्टारले 3 खेलमा 4 अङ्क जोडेको छ। फ्रेन्ड्सले 3 खेलमा 2 अङ्क जोडेको छ। आजको दोस्रो खेलमा 7 दोबाटोको युथ क्लबले एपीएफ फुटबल क्लबलाई 4-1 गोल अन्तरले पराजित गरेको छ। आजको हारसँगै एपीएफ अझै जितविहीन बनेको छ। 7 दोबाटोको भने दोस्रो जित हो। 7 दोबाटोका लागि मार्टिनस अझैले ह्याट्रिक गरे। आजको जितसँगै नवप्रवेशी 7 दोबाटो लेगको शीर्ष स्थानमा उक्लियो। लेगमा अपराजित 7 दोबाटोको 3 खेलबाट 7 अङ्क भएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 28 गतेका लागि बोलाइएको संघीय संसद अधिवेशनमा सत्ता र प्रतिपक्ष बीच मुठभेडको संकेत। अवरुद्ध गर्ने ओलीको घोषणा। एमसीसी बारे गठबन्धनभित्र मतभेद। कांग्रेसको महाधिवेशन अन्तर्गत आज प्रादेशिक नेतृत्वका लागि मनोनयन दर्ता। भोलि मतदान। 7 प्रदेशमा देउबा, सिटौला र पौडेल समूह प्यानल सहित प्रतिस्पर्धामा। राप्रपाको नेतृत्वका लागि थापा र लिङदेन प्यानल सहित चुनावमा। 8 पदाधिकारीमा 16 जनाको उम्मेदवारी। माओवादीको प्रदेशदेखि राष्ट्रिय सम्मेलनसम्म जुट्यो। आन्दोलनका बीच 40 दिनपछि सर्वोच्च अदालत पूर्वावत अवस्थामा। प्रधान न्यायाधीशको राजीनामाको माग कमजोर बन्दै दलहरू राणा विरुद्ध महाभियोगबारे छलफलमा। जताततै सडक मानव बढ्दा पनि सरकारको आँखा पुगेन। काठमाडौँ महानगरको सडक मानव मुक्त अभियान असफल। चिसो मौसममा बेसाराहरूलाई बाँच्नै मुस्किल। ओमिक्रोन भ्यारिएन्टबाट जोगाउन सक्ने खोप उत्पादनमा जोड दिन WHO को आग्रह। उत्परिवर्तित स्वरूपको संक्रमणबारे अध्ययन जारी। र ए डिभिजन लिग फुटबल अन्तर्गत आजबाट तेस्रो चरणका खेलहरू सुरु। पहिलो दिन एपीएफ विरुद्ध 7 दोबाटोको जित। 3 स्टार र फ्रेन्ड्स बीच 1-1 गोलको बराबर। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।